राप्ती गाउँपालिका मसुरिया देउखुरी लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। नेपालको मध्यपश्चिम क्षेत्रमा रहेको दाङ जिल्लाको पूर्वी भागमा अवस्थित राप्ती गाउँपालिका भित्री मधेस तथा चुरे क्षेत्रमा अवस्थित छ। राप्ती गाउँपालिका साबिकमा भएका 2 वटा गाउँ विकास समितिहरू लालमटिया र सिसनियाको सबै भाग तथा हाँसीपुर गाउँ विकास समितिहरू साबिक वडा नम्बर 1 र 2 वडालाई पुनः संरचना गरी हाल 9 वटा वडामा पुनः संरचना गरिएको छ। हाल यसको प्रशासनिक केन्द्रको रूपमा मसुरिया राखिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 131.7 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा राप्ती नदी पारी अर्घाखाँची जिल्ला र दक्षिणमा राप्ती नदी तथा गढवा गाउँपालिका, उत्तरमा घोषखोला र बङ्गलाचुली गाउँपालिका तथा पश्चिममा लमही नगरपालिका पर्दछन्। यस गाउँपालिकाको बीचबाट करिब 15 किलोमिटर पूर्व पश्चिम राजमार्ग पर्दछ। यो गाउँपालिका समथर तथा सिँचाइ सुविधा भएका कारण अति उर्वर समेत भएकाले कृषि खेती तथा तरकारी बालीको लागि राम्रो सम्भावना छ। यस गाउँपालिका क्षेत्रमा ब्राह्मण, क्षेत्री, ठकुरी, गुरुङ, मगर, थारू, दलित र मुस्लिमहरूको बसोबास रहेको छ। राप्ती गाउँपालिकामा 2078 सालको जनगणना अनुसार घर संख्या 10,940, परिवार संख्या 11,837 मा महिला 27,438 र पुरुष 24,720 गरेर जम्मा 52,158 रहेको छ। राप्ती गाउँपालिकामा जम्मा 9 वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाका वडाहरूको जनसङ्ख्या तथा घर परिवारहरूको तुलनात्मक अध्ययन गर्दा सबैभन्दा धेरै जनसङ्ख्या वडा नम्बर 1, 2 र 3 मा रहेको छ। त्यस्तै सबैभन्दा थोरै घरधुरी वडा नम्बर 9 मा रहेको छ। यो गाउँपालिका जातिगत तथा सांस्कृतिक रूपमा विशिष्टता र विविधता बोकेको गाउँपालिका हो। आदिवासी थारू, मगर र क्षेत्री ब्राह्मणहरूको समेत यस गाउँपालिकामा बसोबास रहेको छ। यस गाउँपालिकाको पूर्वी तथा दक्षिणी भागबाट समग्र देउखुरीकै सम्पत्ति प्रमुख ऐतिहासिक स्रोतको रूपमा रहेको र समुन्नत कृषि प्रणालीको आधार राप्ती नदीले यस गाउँपालिकालाई चिनाएको छ। ऐतिहासिक तथा पर्यटकीय महत्व तथा प्रसिद्ध धार्मिक आस्थाको केन्द्रको रूपमा रहेका प्रसिद्ध भद्राक्षी देवी मन्दिर यसै गाउँपालिकामा पर्दछ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार महादेव पत्नी सती देवीको देब्रे घोडा पतन भएको स्थान यो ऐतिहासिक तथा प्रसिद्ध ऐतिहासिक महत्वका स्थल यस गाउँपालिका भित्र पर्दछ। यस गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर वली र लेखा अधिकृत धनप्रसाद शर्मा रहनु भएको छ। अब लागौं राप्ती गाउँपालिका मसुरिया देउखुरी दाङका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर वलीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यो आर्थिक वर्षको अन्त्यतिर पनि आइसकेका छौँ। हाराहारी 2 महिना मात्रै बाँकी रहेको छ। अब तपाईँ प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। भनेअनुसारको लक्ष्य प्राप्ति भयो त गाउँपालिकाले गर्न सक्यो, के मान्नु भएको छ? आर्थिक वर्ष 79-80 का लागि यो पालिकाद्वारा निर्धारित लक्ष्यहरूमध्ये भौतिक लक्ष्य चाहिँ करिब हाम्रो अहिलेसम्मको अवस्था हेर्दाखेरि 80% को हाराहारीमा पुगिसकेको छ हैन। अझै 2 महिना बाँकी, 1.5 महिना जति बाँकी छ काम गर्ने अवधि। यस अवधिमा पुगेर झन्डै हाम्रो 90% भन्दा माथि चाहिँ प्रगति हुन्छ भन्ने हाम्रो अनुमान छ भौतिकमा। अब तर भौतिक प्रगति मात्र भएर भएन। अब यहाँ भौतिक प्रगति चाहिँ भइसकेको तर हामीलाई प्राप्त हुने आम्दानीको प्रगति चाहिँ निकै कम छ। हामीसँग अहिलेसम्म चैत मसान्तसम्म को प्राप्त भएको, वैशाख मसान्तसम्म हामीलाई प्राप्त हुन आएको टोटल आम्दानी हिसाब गर्दाखेरि करिब 70% को हाराहारीमा मात्रै प्राप्त भएको छ। यस हिसाबले यो बिचमा हुने जुन ग्याप छ यो ग्याप चाहिँ हामीले भुक्तानी गर्न कठिनाइ हुने अवस्था छ यदि अन्तिम अवस्थासम्म पनि यो प्राप्त हुन सकेन भने। यो समस्यासँग गुज्रिएका छौँ। त्यसकारणले हाम्रो प्रगति त निकै छिटो बढ्थ्यो नै, किनकि सम्झौताहरू पनि प्रयास हाम्रो करिब फागुन मसान्तभित्र सबै आयोजनाहरू सम्झौता भइसकेको अवस्था थियो।
तर यो हाम्रो राजस्व प्राप्ति सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रै स्थानीय तहको पनि राजस्व प्राप्तिको जुन निकै धीमा गति छ, यो धीमा गतिलाई विचार गरेर चैत महिनामा हामी कार्यपालिका बसेर अब चाहिँ थप आयोजनाहरू चाहिँ स्रोत प्राप्ति भएपछि मात्रै गर्ने गरी थप आयोजना नगरौँ भनेर रोकेको हुनाले यो चाहिँ ढिलो भएको। यो बजेट कटौतीका कुराहरू, रोक्काका कुराहरू पनि थिए नि सर, यसले पनि के कति असर गर्यो? त्यही कुरा हो, मैले अघि भनेको कुरा चाहिँ त्यो कुरा पर्छ। अब सङ्घीय सरकार, प्रदेश सरकारका बाट प्राप्त हुने बजेट पनि सशर्त अनुदान, विशेष अनुदान, श्रमपूरक अनुदान लगायतका सबै अनुदानहरूमा चाहिँ कटौती भएको छ। मूलत राजस्व बाँडफाँडबाट जुन हामीलाई स्थानीय तहलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने रोयल्टी छ, त्यो रकम चाहिँ निकै कम प्राप्त भएको छ। अहिलेसम्मको प्रगति हेर्दा 60% पनि पुगेको छैन। यस्तो अवस्था भएको हुनाले अधिकतम आयो भने पनि हामीलाई 70% भन्दा बढी नआउने अवस्था छ। यसो हेर्दाखेरि 30% चाहिँ हाम्रो राजस्व बाँडफाँडबाट प्राप्त हुने रकममा कमी हुन आउने अवस्था देखिन्छ। यो भनेको सबैभन्दा धेरै रकम चाहिँ हाम्रो राजस्व बाँडफाँडबाटै थियो। 11 करोड 49 लाख चाहिँ आउनुपर्ने अनुमान थियो। अहिलेसम्म 6 करोड समथिङ, 6 करोड 50 लाख मात्रै प्राप्त भएको अवस्था छ। यस कारणले राजस्व प्राप्ति चाहिँ निकै कम भएकै कारणले हामीलाई समस्या परेको छ र अन्य अनुदानहरूमा 20% जति कटौती भएको अवस्था। यो आर्थिक वर्ष अब समाप्त हुँदैछ, तपाईँहरूले समीक्षा पनि गर्नुहुन्छ यो आर्थिक वर्ष समापनमा कस्तो रह्यो भनेर, र गाउँपालिका अध्यक्षले पनि भन्नुभएको थियो हामीलाई केही महिना अगाडि शिक्षा, स्वास्थ्य लगायत कृषिलाई हामीले विशेष प्राथमिकता दिन्छौँ भनेर, पर्यटकीय क्षेत्रहरूलाई पनि केही सुधार गर्छौँ भनेर। सबै गरेको अवस्था हो कि होइन अथवा के हो? होइन, अब यस पालिकाले पर्यटकीय क्षेत्रको विकासका लागि पर्यटन मन्त्रालय प्रदेशमा चाहिँ अनुरोध गऱ्यौँ र त्यस अन्तर्गत चाहिँ अहिले हामीलाई विशेष गरी 4वटा पर्यटकीय क्षेत्रको विकासका लागि चाहिँ रकम प्राप्त भएको छ। केही रकम खौरा बाबाको त्यसको चाहिँ व्यवस्थित गर्नको लागि, त्यसपछि एउटा श्रीनगरमा ताल छ, त्यो श्रीनगरलाई व्यवस्थित गर्न र यो हर्षे डाँडालाई व्यवस्थित गर्न र केही चाहिँ यता ओपन व्यायामशाला निर्माण गर्ने भनेर पिपरीको मन्दिर र खानेपानीको बिचको जुन खाली जमिन छ, त्यो राजमार्गदेखि नजिकैको क्षेत्रमा त्यहाँ चाहिँ त्यसको लागि प्राप्त भएको छ र त्यो चाहिँ अब हामीलाई आज मात्रै प्राप्त हुँदैछ। त्यस कारणले गर्दा ढिलो गरी प्राप्त भएको हुनाले सकेसम्म हामीले असारको 15-20 सम्म भ्याउने गरी त्यसलाई चाहिँ जति सकिन्छ धेरै राम्रो गराउने गरी अगाडि बढेका छौँ। र अब अन्य कुराहरू पनि पर्यटन प्रबन्धनका लागि चाहिँ यसअघि विनियोजन भएका रकमहरू मध्येबाट केही कामहरू हर्षे डाँडामा भएको छ, केही कामहरू तोरेदहका लागि चाहिँ हाम्रो श्रम तथा रोजगार मन्त्रालय मातहतको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले त्यसलाई चाहिँ एउटा चाहिँ गोरेटो बाटो बनाएर त्यहाँ दहसम्म पुग्ने गरी चाहिँ निर्माण गरिसकेका छौँ सिडीहरू। त्यसलाई अझ व्यवस्थित गर्न बाँकी नै छ। यस्तै के छन् अन्य कुराहरू, खौराबामा पनि केही काम गऱ्यौँ, केही कुराहरू चाहिँ मन्दिर व्यवस्थापन अनि रामजहदीका हरियाली पार्क निर्माणको काम केही मात्रामा सुरु भएको छ र फेरि यस वर्ष पनि हामीले वन तथा वातावरण मन्त्रालयमा अनुरोध गरेका छौँ। सम्भवतः अर्को वर्ष फेरि रकम विनियोजन भएर राम्रै व्यवस्थापन हुनेछ र नदी सभ्यतामा आधारित उसलाई चाहिँ के अरे बढावा दिनको लागि हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ यो अहिलेको असारभित्र चाहिँ वृक्षारोपणको कार्यक्रम अनि सडकका दायाँ बायाँ चाहिँ वृक्षारोपणका कार्यक्रमहरू सबै सडकहरूमा हामीले गर्ने अभियान चलाउँदैछौँ। यसबाट चाहिँ सौन्दर्यीकरणको चाहिँ सँगसँगै वातावरण संरक्षणमा पनि मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। जग्गा फुकुवा हुनुपर्छ भनेर गाउँपालिकावासीहरूले विरोध आन्दोलनहरू अनसनहरू पनि गर्नुभयो र मन्त्रालयले केही आश्वासन पनि दिएको अवस्था हो अरे केही महिनामा अब जग्गा फुकुवा हुन्छ भनेर। गाउँपालिकाको भूमिका त्यसमा कस्तो रहन्छ, समन्वय सहकार्य कस्तो रहन्छ? अब जग्गा फुकुवा र रोकाको विषय चाहिँ प्रदेश सरकारको विषय हो। प्रदेश राजधानी घोषणा सँगसँगै प्रदेश सरकारबाट रोक्का भएको जग्गा प्रदेश सरकारले नै खुलाउनु पर्ने हुन्छ। स्थानीय बासिन्दाहरूको माग चाहिँ आइरहेको अवस्था छ। पालिकासम्म पनि त्यस्ता मागहरू आइरहेका छन्, पालिका हुँदै पनि गएको छ। पालिकाकै अगुवाईमा पनि यो जग्गालाई चाहिँ अब ल्यान्ड पुलिङलाई नबिग्रिने गरी जग्गा चाहिँ कसरी खोल्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। अब हाम्रो पालिकाको तर्फबाट कुरा गर्दाखेरि चाहिँ अब जग्गा त खोल्ने, जग्गा सँगसँगै खोल्नुको साथसाथै ल्यान्ड पुलिङलाई पनि तीव्रतर रूपमा अगाडि बढाएर व्यवस्थित सहरीकरण गर्ने जुन अभियान छ प्रदेश सरकारको, त्यो अभियानमा यो पालिकाले पनि साथ दिनुपर्छ भन्ने नै छ। र आम नागरिकहरूले पनि अब जग्गा खोल्ने मात्र होइन, जग्गा खोल्नेको साथसाथैमा त्यो अभियानलाई, त्यो ल्यान्ड पुलिङको योजनालाई पनि जति सक्दो चाँडो चाहिँ सिद्ध्याउने र
अब किताकाट गरेर हुन्छ कि नगरेर हुन्छ कि त्यसलाई चाहिँ अब एउटा विकल्प उचित विकल्पमा शर्तसहित जग्गा खोल्ने प्रक्रियामा जान्छ होला जस्तो लाग्छ। त्यसो भयो भने प्रदेश सरकार अनि स्थानीय बासिन्दा र पालिकाको एउटा सबैको चाहिँ जितजितको अवस्था पनि रहन्छ र सुन्दर सहर बनाउने अभियान पनि हामीलाई बिचमा तुर्दैन, त्यो अभियानलाई पनि सपोर्ट हुन्छ र यता नागरिकहरूका अति आवश्यकीय कामहरू पनि सञ्चालन हुन सक्छन् भन्ने विश्वास यसले चाहिँ लिएको छ। आउने आर्थिक वर्ष 2080-81 का लागि पनि तपाईहरूले बजेट ल्याउने तयारीमा हुनुहुन्छ। अब यो आउने आर्थिक वर्षका लागि भनेर बजेट कति जति ल्याउने अथवा कस्तो रहन्छ बजेटको खाका, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने, कुन वडालाई अथवा कुन क्षेत्रलाई अगाडि बढाउने के सोच गरेको छ गाउँपालिकाले? अब बजेटको सन्दर्भमा आर्थिक वर्ष 2080-81 को लागि चाहिँ हामीले आज मात्रै राजस्व परामर्श समितिबाट राजस्वका अनुमानहरू गरेर के अरे स्रोत अनुमान समितिमा सिफारिस गरेका छौँ। अब लगत्तै भोलि पर्सितिर बसेर स्रोत अनुमान समितिले कस्ता कस्ता स्रोतहरू हामीलाई प्राप्त हुने हुन् र कस्ता कस्ता स्रोतहरू हामीले प्राप्त गर्न सक्छौँ भनेर बजेटको आकार, त्यसपछि त्यसको सीमा र त्यसको मार्गदर्शन चाहिँ तयार गर्ने तयारीमा छ। यसले गर्दाखेरि त्यसका प्राथमिकताहरू पनि निर्धारण भइसकेको अवस्था छैन। यद्यपि यो वर्ष चाहिँ हामीलाई अर्थतन्त्रमा आएको सङ्कुचनको कारणले हाम्रो बजेटमा पनि केही सङ्कुचन हुने सम्भावना छ, किनकि सङ्घीय सरकारको बजेटमा सङ्कुचन हुने अवस्थामा छ र प्रदेशको पनि सङ्कुचन हुँदाखेरि पालिकाको त्यस असरबाट, त्यस प्रभावबाट अछुतो रहन सक्दैन। त्यही अवस्थामा, त्यही अनुपातमा पालिकाहरूका यो आर्थिक वर्षभन्दा पनि कम आउँछ आउने आर्थिक वर्षमा? आउने आर्थिक वर्षमा यो आर्थिक वर्षको तुलनामा बजेटहरू चाहिँ सङ्कुचन हुन्छन् सबै पालिका, सबै सरकारका। गुनासो के रह्यो भने देउखरी दाङवासीको मन्त्रालयहरू सबै आइसके, निर्देशनालयहरू पनि आइसके लुम्बिनी प्रदेश सरकारका, तर चहल पहल परिवर्तनहरू केही पनि देखिएन भन्ने कुराहरू गाउँपालिकाले केही गर्न नसकेको हो त्यसप्रति अथवा के? अब यो त के छ भन्दाखेरि अब प्रदेश राजधानी प्रदेशका कारणले हुने चहल पहलको विषयमा र गाउँपालिकाको खासै भूमिका हुँदैन। हामीले त कसरी राजधानी व्यवस्थापन गर्ने सन्दर्भमा हामीले सहजीकरण मात्रै गर्ने काम हुन्छ हाम्रो। अब त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ आउने त्यसपछि व्यवस्थित सहरीकरण गर्ने, व्यवस्थित बजारीकरण गर्ने भन्ने विषय त जग्गा खुल्ने र ल्यान्ड पुलिङको काम टुङ्गिएसँगै त्यो कुरा चहलपहल हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अहिले त अब कर्मचारीहरू पनि पूर्ण अवस्थामा चाहिँ हुनुहुन्न, किनकि हाम्रो प्रदेशको टोटल 1000 जति जनशक्ति हो। त्यो जनशक्तिमध्ये झन्डै आधा जति जनशक्ति हाम्रो रिक्त नै छ र आधा जनशक्तिमध्ये पनि धेरैजसो घरपाइक मिलाएर आफ्नै बुटोल क्षेत्रमा का साथीहरू समायोजन भएर आउनुभएको थियो। त्यसले उहाँहरू चाहिँ सकेसम्म शुक्रबार हुँदा बित्तिकै चाहिँ आफ्नो क्षेत्रमा जाने, आफ्नो घरतिर जाने खोज्नुहुन्छ स्वाभाविकले। अब त्यस कारणले अब यताका साथीहरूले पनि अब बाँके दाङकै र प्युठान आसपासका यो राजधानी आसपासका क्षेत्रका साथीहरू समायोजन भएर आउने प्रयत्न गर्नु पर्यो। सरकारले बाटो पनि खोल्नु पर्यो यो प्रदेश सरकारमा समायोजन भएर आउनको लागि कर्मचारीहरूको लागि। र अर्को कुरा चाहिँ कर्मचारीहरूले यो समायोजन एक ठाउँबाट अर्को ठाउँमा बसाइसकेर जाँदाखेरि अलिकति समायोजन कठिन भएको अवस्था हो। यो चाहिँ क्रमशः यो चाहिँ अवस्था चाहिँ रहन्न जस्तो लाग्छ। 2-4 महिना लाग्छ अझै जस्तो लाग्छ। 3-4 महिना अगाडि पनि तपाईँसित अन्तर्वार्ता गर्दा गाउँपालिका अध्यक्ष उपाध्यक्षसित अन्तर्वार्ता गर्दा के सोधेको थिएँ भने मैले यो डुप्लिकेसनहरू बढी भए तपाईँहरूले त्यसै गरेर स्थानीय प्रदेश त्यसै गरेर चाहिँ सङ्घीय कार्यालयहरूले गर्ने पनि उही, तपाईँहरूले गर्ने पनि उही भन्ने कुराहरू अहिले त्यस्तो नहोस् भन्नको लागि के गरिएको थियो, के गरियो र आउने दिनहरूमा यस्तो नहोस् भन्नको लागि के गरिन्छ? अब हाम्रो राष्ट्रिय चाहिँ आयोजनाहरूको मापदण्ड बनिसकेको अवस्था छ। त्यसले के भन्छ भन्दाखेरि कुन आयोजना कुन तहले गर्ने भन्ने कुरा स्पष्ट कानुनमा हाम्रो उल्लेख छ। त्यस्ता योजनाहरू, त्यस्ता मापदण्डहरू चाहिँ हामीले पालना गर्यौँ तिनै तहले भने यो दोहोरोबाट धेरै मुक्ति पाउन सकिन्छ। र अर्को कुरा हाम्रो दोहोरो पर्यो भन्ने कुरा चाहिँ बजेट चाहिँ कुनै आयोजना, यस्ता आयोजनाहरू छन् अहिले तिनै तहका सरकारका बिचमा सहकार्य गर्ने गरी विशेष अनुदान, सम्पूरक अनुदानका आयोजनाहरू हुन्छन्, जो भनेको कम स्रोत भएका पालिका, कम स्रोत भएका प्रदेशहरूले पनि ठुला आयोजनाहरू सञ्चालन गर्नु पर्यो भने केही स्रोत आफूले बेहोर्ने र केही स्रोत अन्य स्रोत संस्थाबाट, अन्य चाहिँ दात्री निकायबाट अथवा सरकारहरूबाट लिएर
सम्पूरक आयोजनाहरू एउटै आयोजनामा मिलेर सँगसँगै एउटै आयोजना गर्ने कुरा पद्धति पनि छ। त्यो पद्धति अनुसार पनि भएको हुनाले कतै दोहोरो देखिएको पनि होला र यो सधैँ रहन्छन् पनि। हाम्रो अहिलेको संविधान, अहिलेको के अरे तपाईँको संघीयताको मोडल पनि समन्वय, सहकार्य र सहअस्तित्वको हो। त्यस कारणले केही आयोजनाहरू, त्यस्ता आयोजनाहरू संयुक्त रूपमा जाने आयोजनाहरू चाहिँ दोहोरिन्छन् नै। तर अन्य साना आयोजनाहरू चाहिँ साना आयोजना पनि प्रदेशले लगानी गर्ने, सङ्घले लगानी गर्ने अथवा ठुला आयोजना पनि म गर्छु भनेर चाहिँ पालिकाहरूले आफ्नो क्षमताभन्दा ठुला आयोजनाहरू गर्न कसिने, त्यसले गर्दाखेरि वित्तीय जोखिम बढ्दै गएको अवस्था छ। त्यसले गर्दाखेरि मैले गर्न सक्ने क्षमताका आयोजना कति हुन् त्यो कुरा चाहिँ कानुनले स्पष्ट गरिदिइसकेको छ। त्यो मापदण्ड पालना गरेर राष्ट्रिय योजना आयोगले निर्धारण गरेको हाम्रो आयोजनाहरूको वर्गीकरण छ। त्यो आयोजनाअनुसार हामी सबै तहले आफूले सक्ने आयोजना आफूले तर्जुमा गरेर आफ्नो कार्यान्वयन गर्ने र प्रदेशले प्रदेशको क्षेत्रको गर्ने र सङ्घले सङ्घको क्षेत्रको गर्यो भने कार्यालयहरू पनि घटेर जान्छन् र यो डुप्लिकेसन पनि हटेर जान्छ भन्ने लाग्छ। यो आर्थिक वर्षमा तपाईँले सबै सरकारवालाहरूको सहयोग, समन्वय, सहकार्य कस्तो पाउनुभयो यो गाउँपालिकामा? विकास र सेवा व्यवस्थापनका लागि हामीले विभिन्न समयमा भएका सहकार्यहरूमा अब 100% त हुँदैन, 100% त यहाँ सम्भावना पनि हुँदैन। तर जे होस्, सबै संस्थाहरू, उद्योगी व्यवसायीहरू, आम नागरिकहरूबाट विभिन्न चाहिँ सरकार मञ्चहरूमा, विभिन्न चाहिँ साझा उद्देश्यहरूमा, राप्ती निर्माण अभियानका विभिन्न अभियानहरूमा चाहिँ सहयोग सद्भाव भएकै अवस्था छ। छोटो मिठो जानकारी र समयको लागि धन्यवाद सर। यहाँहरूले पनि यो जानकारीमूलक सन्देश लिएर आफ्नो टेलिभिजन मार्फत राप्ती गाउँपालिकामा हालसम्म भएका गतिविधिहरू, अहिलेको अर्थतन्त्रका विषयहरू र प्रदेश राजधानीसँगै आएका केही सवालहरूका विषयमा केही कुरा राख्ने, धारणा राख्ने चाहिँ अवसर दिनुभयो। यसको लागि टेलिभिजन परिवार र सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।